आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि निर्वाचित अध्यक्षका हैसियतले विधान बमोजिम अध्यक्षले मनोनित गर्न पाउने पदाधिकारी अन्तर्गतका 24 जना पदाधिकारीहरुको जुन मनोनयन गरेका थियौँ उहाँहरूलाई कार्यालयमा स्वागत गर्ने काम हामीले चाहिँ सम्पन्न गरेका छौँ। त्यसमध्ये उपत्यका बाहिर रहनुभएका केही साथीहरू आइपुग्नु भएन, उहाँहरूले पछि फेरि त्यो जिम्मेवारीहरू लिनुहुनेछ, पत्रहरू बुझ्नुहुनेछ। र अहिले कोही पनि सदस्य साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र असन्तुष्ट हुने अथवा असन्तुष्ट रहनुभएको अवस्था छैन। अब निवर्तमान अध्यक्षजीसँग केही विषयहरू छन्, त्यस विषयमा हामी छलफलमा छौँ र त्यो विषयमा पनि हामी निकट भविष्यमै टुङ्गोमा पुर्याउँछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरूलाई हामी निराश बनाउँदैनौँ। भनिहालेँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम कार्यकर्ता र शुभेच्छुकहरूलाई हामीले निराश बनाउँदैनौँ, चाँडै हामी सकारात्मक सन्देश प्रवाह गर्छौँ।